ओ रिश्मा, रिश्मा, ओ रिश्मा, बाहर खोदी। विश्वासै आयो त दिगे कि सन्चै म रेशमाया, म किलै लुङ्गी साडी चोलो बमी ल यो यो दिन रियो तो सायद होइन कहिले आएको? हिजो आएको गोपाल दाइ। अनि के हो बिहान बिहानै बारीतिर जाँदै हुनुहुन्छ? गाउँघरमा बसेपछि खेती किसानी आर्नै पर्यो। अनि कति कमाएर ल्याएछ है साइला? जत्ता बसे पनि त्यस्तै हो गोपाल दाइ, म पनि कहाँ बसी बसी आएको हो र, काम त जहाँ पनि गर्नै पर्यो। कुरा त ठिक हो साइला। अनि कति महिनाको छुट्टीमा आइस त कि पिन्छी नै आइस? 2 महिनाको हो गोपाल दाइ, 2 महिनापछि त गइहाल्छु नि। ल म गएँ, पछि गफ गर्दै गरौँला है साइला। ल ल चिया चिया। अनि लुङ्गी मन परियो, चोलो साडी? चिनी आरे, चिनी छोड्न लाप्रे लाठी। जोन तै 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 छुल्थेत अब म दुबई आएर लेकेला लाहा 5 वर्ष मात्रै लम छाइ चुर्खाएर ओ नाइ ताल बिसरी आएर आलु गोलभेडा रुइबा अनि ताङ्गा सैब ताङ्गा टिर चब हो लाटिम लाटिन त मना चुने तोइदिने ल मक्खै तैर थासे बोले पुन्टे साइल खाउ नदी ए खैमा खाउ र तेल खाउ र ए टन्न पैसा कमेर खनामि तोलाबा मलम भागै छ त बा मलेसिया भिरै है 3 महिना काठमाडौँ टी फिर्ता खै तोलाबा सोमे तारे फेरि फेरि विदेशी अभि भाइ सताउन त है अब खोइ ओहो ओहो बोले ओहो साइला सबन म सबन म ठिक म साइला ठिक म सन्चै म सन्चै साइला अनि साइनाङलो किम विदेशी र बेलले मुइ तो रहन कि त अघि मुइ मात्र हो र त तलै त त नि त तलै र साइला ए तेरिका गोजिर मुइ तल पर मिया छतम कति हो कति थामा अकलमे जको संसार र कतिवटा देश म आद देशसँगै घुम्दिरहे चाल हाई हो र साइनाङलो आइ होला चौथौ आद देशम खाइ आँखा होला नि ल आपत्ति के हुन्छ गइम केला गर्वे साउनीलाई समेत पट्टेमिम चक मात्रै हो र साउनी बे चमेलै पनि पट्टेर गइम चाय यार अनि साइला कि बाहिर रिमिदी प्रभ धेरै लातिर संयाम त नि कि ठिक बि समे चु छैली लाटी नि गहिली टु यार चु 2 महिना छुट्टी नै विषय अर्को निमा ब्यालम खनै मलाई विषय बिदा उठेर जग खै त मलाई नि रसै दिए प्रेस्यो मलाई मनै अर्को कान्छी प्रेस्यो भइरह
आना बक्र तले नलम कि ओल साइला तुक्र नबा ता हो यार छु एउटै दिरबे आमा र चामेले त चाहि बिसे नै न्यौलो प्रेसले घिरा थे ला यार ए खामला खामला दिरङै प्रेस लाति मो त र ल छिड जको किमे हाउङले कान्छी प्रेस मिलम चलै 5000 बिम 5000 किमे मिले लामा ए साच्चै बोले कि मामा दिम रामदी हो नि भनङ नासो छोरी रामदी आसी म किनोनी यामा यही राम्रो त यार हो र ठुलो भाइ ओहो हेर नासु झरै त्यो छेउमा अँ त नि अब कन्ट्र्याक्ट राम्रो अब जहाँ भरि त बोले कि फेरि ए तम त बोले यार फेरि ठ्याक्क मिलेर भयो तम त के रह छिले एकदम कान्छी बिर्सि भइहाल भयो तम तम उसले मिले त छ ल ल तिर्को बोले काट्नु खाएर रातभरि पुरो यार सम छले भुरुमि कि गई आमा इमे जक लि लै दिरै हो तल आमा पैसा बिसेर त त हुन्छ जिम जरु अ त नि अब काठनो रे बर्बाद त यार ओ हुन छ ल हो यार अ तिन खै हुन छ दिर खाउ म होला अच्छा खाइ यार कि तो दिर निम खडा गइ नि खबा कि चाहिँ नासु कि र ए बाबु खनादी खै अँ खडा गाउँदेखि ख बाबा ए प्रणोदी मै गुन्द्री निकाल्यौँ तम तम बा तम ल टित बाबु तम तम बाजे ल साइलाङ ल टिले ए बाबु मै तो के खैदी खड्गाउँदेखि साइलाङलो दुबईदेखि खबा मन छतै र नासा सोरी खब ए अँ बाजे किलबेच मनोज रङ दुबई किरे कम्पनी के लम अनि मनोज घिलाई नासु गुलालो चौरी खबा नबाजे ए चु नासो बुहारीले होला नि गलम आङी होला आङी बाजे चुम किलै न बुहारीले बिस्मङ पोखरेन समय मल्द ए लोदे धन्यवाद धी खर्च बिर पैसै पनि गुलालो 5000 नबाजे तम बाबु लो बा तोकोङी याम फेरि नैले मामा ध्याइ ल्याउँ बा केही पनि म ए लो बाजे नै पनि याम मै नै हौले ल्याइले फर्केम न मनोजलाई तोइ नासोको ल म भिसे ठिक्क ल थिन हौ तम बाबु बरु च्या थोसी यासे तम्लो तै तै बा तोकोङी याम फेरि त्याङी फर्क्यो भिमु लौ दि नमस्ते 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 यही हो तम तम ओछे नारा चमन जबा धन्दै कुरो भयो छे तले आएको रौदी ओल साइन ल चच है विदेश आउँदेखि तिल्लै पनि ओल्फु आएको लै म अच्छा चाहिँ महिनै पछि पैसा कमे मल पैसा कुलम्बिलो चमन जम ग जस्तो फुनमुस पनि आरेलो कुलम कुलै होला नि त खिर फ्रेसलाई कुलै होला फ्रेस्यो पोखरा टिम त्यहाँ भन बुहारी झोको फ विदेश आयो कि बजार आयो आइटी बा छतै नभयो त्यहाँ बेच जाउँ न क्या रे खाली बुढा लाउ रे कि क्या बिमिन्दै गयाम अच्छा कि माया बहिनी आङ्गे आगे खन यही खलो देउरली बजार हेसी सामान किसिरी खब आगे ए तँ सामान भयो म सायद पर्दी यस्तो म नि चौरी फल पऱ्यौँ कि तँ खुसी दे धेर न खै त गाई मलाई साइँ लाग्यो है ठिकै म नि त फेरि ताँकिरी भिस्यौँ त्यहाँनिर भौतिक पऱ्यौँ त तम तम छ भिस्य म हेर तालम कि चुट्टी दोला त तम तम माया बहिनी ओ माया बहिनी माया बहिनी ओ माया बहिनी तिल बाहिर खोदी तले होइला किनी बालो किरी ताउलो मोलो सुइले खोसे तम तम
म किलै कृता भीम सुआखत हो छतब त रसै मि रसैले नै पारे भ हो च गनी परे ह साथी म अलि च कृहे छ न हो दुबई बेल्ले छ्याम्प नोकरी म थामो चल्बे तलब कति म महिनार 50,000 फेरि लिसो लिसो ब्यालस रे रसै प्रेसै पनि भाल नियम रु तारिकलै पनि ब्याल बेला तै च साथी 2 महिना बे छुट्टी खबर हो ब्यालै र प्रेसो कि रे याउ रु मि चौबे छ्याम्पै म फेरि रूप लेबा त आँखा मि चाहिँ चल्बे धनबहादुर हो तर नासर जम्मै साइला साइला भीमु साइला अँ साइला मि तोही फरक आपरि हेर माया बहिनी दाइमी लोर्के म दुबै बेलाउरे हो फेरि घि छले कति दिनसम्म माइती धिर्टी म तारिकलै पनि लगनजुरी जस्तो म छविसाँगे तिला पाली आपा आउने बालङ्गी तलिङ्गोल परि र आपा आमा नि ब्याला अब कि हो आपा आमाइ आङ्गी कन्ने दाइमी या छतो मुका फेरि कि आयोलाई हो छुइतेत माया बहिनी साँझ परिल है निक है डाँडा टिम कि चाहिँ खैले सिखो हौ ल तोको मै सुने आहा दिए प्रिन्स हे मोल साइला खम तो मनी परे पक्कै खम भिर भिमो ए किरे ता गइ लोइमो कि ब्या आलन भिर ए तले लो दि आलोले भिले ता मला दि ता आलन नै खने खमो रन रने सौत फिर फेरि रिमेज गलै न्यु मलै देखेर चुकी सौत ओ बिबिसे त सुखम भिमो ए चमु हो ए उ खै जस्तो म ए हो र साइलङ होलो ए बहिनी खै या लो याले फेरि मिस तल खाइ कति बेला फेउ धिर खो याले ल ल याले याले रेश्मा माया चुङै धिर किर्खे रिम त सुहाँपमा लाटी फेरि के भयो होला पहुँदीलाई चु रिमे नमस्ते सालाङलो तोकङै पनि या बर्से चिलको पोसेरम बिलैपरि पुवा बाचम पुरा लालपरि त क्रि न्याउलो सौलो पिउलो मलो ल बोले ल साइलङलो आसिमाला म घेमे दाम्पत्य जीवन सुखमय तदे ओदि ल ल त याम छ्याल्या तो बोले ल माया धेरैले मै पनि दुबै बेलाउरी हो बिहा ल बा कन्ने कुलो आङ Oh,
तोतेरेस माय गिलाय फेरि तोतै चलाय तुसी किल्बे बहिनी बहिनी है किल्बे गल्बे कान्छी प्रेस्यो किल्बे सौता अनि चुलाटी केला और रिंग भी भांगी छुले थेत माया तो थे बा किचिंग वाला खा पाया रे बिसरी भाभा आंगी धीरी थेत माया मो ना सर्वे टूरा आम बहु खेली मोल चाहिए पीने के छल्ले मरो लायो अनि ना सर्वे बात थे जो मनो जे ब्यालमी चाहिए पनी लाटी नई हरे ना लाठी प्रिन छतेर सही गएर ढिल पर्यो चुलाठीले नै ब्याला भ 15 वर्ष तलहाई त्यहाँसम्म छ समय थोया त मलबे चौथौ सम्पत्ति खाइ चब अनि नै चबलेलाई तालो दिल अनि चाहिँ तालो ना न तोलो दि माया छुइथित माया तारेमा किलै तोइ ता आलो चुला टिङल्बे थ्योरे प्रेस्यो मै किलै खोएर बै किङल वाथेर याब ता त यदि किङल वाथेर याम बिसे म चुइ रसिया छा बिस्ताइला ng किलै वाथि सिरि खनि राय दुबैरिङिनी प्रे प्रिन्टिबा किने साथी मोल चैमी नि पृथक बिरथे मेल पृथक तले दि छ साथी मि पृथक बिरथे बा तले बिसे छ दे बिग्लै खालबे मोल दुबै बे छैली गर्मिर च करन हेर स्मार्ट तम अन जिन्दगी बे एउटा नाटक हो नाटक बे अभिनय लल परिम बिमल तले बिसे जिन्दगी किरखे नाटक हो जिन्दगीर अभिनय लल परिम छतेर त्यांगलाई च ता समझे मले तम गत परिम तले तो तरंगल सैला त्या कि सत्त बताला बा तबम तो यही शायद अब तम होला तले बिसे कति ता जुगलो त्या मयालै पनि ता लोएर बै तोलङल सैला कि ता लोलुलै अरु ले ता लोल परिम न अ मलाई पनि छै त लस्तमा नै पनि ले ता जुगलो इम ए सोमे खनियाल मै कि मोरे याब मामा दि तले तोके परिर मामा दिहाल मयो कि सोमे तो त बा छ महिना उसो नै मामा कान्छी भ्यालो कान्छीर जेठी दिनरात भोलि मोल तल नाघर नि जिथे आङी डोरी पासो लैदिएर सियान नि मामालाई पनि चौछ्याबा भ्रेसो मलो तले अर्को ब्या लल परि होला लङै आयो ल ल तम सोमे या
खनेल छु बारी लिया तो मैं छाइने पर मै किलाई खना खना मही चुर्क हेरटिदिन च कान्छी प्रेस्यो त च उच नाइ बे बले मुड्दारे ल मैले बाबा कि नो आलात किराङल बे मोर चैन प्रिन चलाइ तिको निर ल्याइले कुलामिम ला छुर्निर हो खेतमाया अब किरङ तथुडा चयल परिम च लाठी क्या रहेछ लाठी ल अब पसिङ अब किरङ अब चल बेनी दर्शन थिए भयो दर्शन किरङै चाहिँ नि दर्शन थिए भयो यी भौदी रहै पनि अब ल्याइदिन तौरी है अब किमाइतै ल्याएर अब हब बैसुपुर्नेर नि चैख्या तान लाल पर्यो छाबन लाल दुसाइला तर किलै थामु नि भाइहाला कति थेब म मिश्री गिरी नि कर्म पिलेन पनि ल्याम खर्च लेतम साइला अनि खर्च लेत मेरो निर त यदि चैम ख्याल परी मै पनि चुरबे भाइ जगनि सरसल्ला लाल परी बाबा कि खै म खलो पोखरार बेधिर आयोगना नासो खाना ओ बा आमा खोए तोरो आमारो तले आपो बा आमा खोए आमा आमाम कहिले पोखरा याल्दी क्या भरात हो ए बसर फरक परि होला हे चो आमा नि त्यही नै पोखरा याल परि वा आमा आमा त्या किल्बे सुयो बा दिन छ तैर नै किलै चबसै बोमिन तो कि चत ओ न अ ताई सबन मो ng tia ati ngai school noem ए बा कति महिना बे छुट्टी हो किल्बे होइन हिउँले बे छुट्टी गहम पन्ध्र हिलाइ पोखर अनि चुहाने खा हो दी किल्बे हिल्छ आमा तोरो नचै बे हिल्छ आमा रो भो बेला रे भो बताउ हिल्छ बे बा नै खान्छी भेट्छ गो बिस पिला हा किला स्पुन्ट साइन खा हो रेन बा न जम्मे ता बाजुला भिमि यही हो आमा न नै खान्छी भेट्छ गो बिला तो छैन खान किला स्पुन्ट साइन किले त हुन्छ किला हाय उले सिर धाउ हाय खालो साइन हाय सिले सिर धावा धाउ बोले आगे कि बाहर दोन किसी लास्ट रिंग आ फिर छाबा दिन खाए बोले आगे ये नानी बोले म आ रही है दी खानी आई होय काठमांडू यहाँ बिलो सम काठमांडू को यही नानी खाए खाम दे चा आगे होय नानी सम मलेशिया ले बीसा खाए बिलो नास्टी रा सही तो के लम्रा हम चला ही निदेशों दे विदेशेरा मुई कामे खो बिलो नानी नानी तो के मोल के Thank you.
सिरी आपा मनी बाल घिरी तान सिदा आमिना लिङा खै छ फेरि सौदा फेरि मुना चसुदा लाटी म्रो बित्तिकै रिस्खब खैली टिब चुलामो जिन्दगी मचु धेरी तोसु भएर याबको आमाइ त तुमी फेरि आपा आमाजी माया का माया और इसमें इसमें माया को माया साइला ओ साइला साइला ए सुनेको मुना लटिटिन तो साइला न्यगलो प्रसफ कुनतिर कुरै बुढापाका विवाह साँच्चै हो कि तो ए खने खै सुमे ना हरे न तुम साइला कि लाल खबर बेकार न व्यर्थ लिन चाहिँ न्यगलो प्रस्यो किरियालाई फके अर्को रिस्कम अर्कोलाई फके किरिया रिस्कम व्यर्थै भदिन चुङ याउलो परिसँग दिगदार मै जिन्दगी कि त ल भाउ साइला न्याङ्लो ब्या निलो आङ्गी तरो चम हो सोने याउलो परिसो ब्या लिएर गिर थियौँ ब आत्मन किर्खे लाटी तै सुहाँ पब किर्खे बाटी तै तर अब म ल्याएर सोमे सुर्टी भा म दुबई यसरी फर्केर आखा चुमे सिलै सिधे गे सोलै सोधे गे छल त बिला त साइला ता तो भतै न्याङ्लो ल किर थेल परि मौ गिर न थियौँ बिब सोमे तर तल सुमी होलो क्रिया क्रि ए साइला तार कि खैमा याम्रो म 15-20 दिन ल्याइले याम होला सुमे कि कम्पनी छ्याव मरो क्रिम बिसेङलाई क्रि भिसा कुलामिङ छे ए तम तम मैया र साउनी भने तालम तै बिसे कुलाइन द ल्या कुलन हालु कुलन यार सुमे नि ल साइला न धुक त यो किङ मो बेलरी हिङला प्रेसर मिला थिन हो कि दुबै से तो लरिलत माया अनि माया मेरी गल्ती त हाम छ गल्ती स्वीकार भिबा नै के मै हलोलाई क्रिर थिएँ बा नै के मै हलोलाई बरा बर मायालम नासर अरू झुगने सेवा सत्तुर झुगने सेवा केला लाता के मै हलो क्रिर टिल परम नासर मिजुकी आगु लगाएर चबा मरबा खन यहाँ हाम्रा छतेर के मैयाउलाई नासेर ता थेला त के मैयाउलो ग्रिर टिल घाल पर्यो छतेर के मैयाउलाई नै माया बराबर म चुलर जोख दिले तई फरक आपरी ए कुन्टे साइला
आऊ मन साउम टाइगर टू लोबा पले के दिम खाना लिले तरिम तोक्क फेरि दुबै आएर खैसिरी कि पोहरा बे ससुराले आमो रैया नास हेरे कि ङै आने माथि सौँत जोवा तोक्क ए नखर मौली ङै आने फिर तो चलै भिर सौँत हल्की ओइ सो घासिरी पनि तोको फेरि ए तो दो किमे जोगो हे ङै आने सौँता सुधी पिर या ललित नत्र टाइगर टुकेल बा फल्यो तिला लेसेरे खुत्रुक्कै यमस अझ यमस ए कुन्डे साइला पाँचु नक्कली र चुर दिदिन लाइम बा नत्र ओ कुन्डे साइला चु चमिने खाफगो ए नमस्ते काशी खै मखलो पोखराई दिहि लोटित तै न खलो आउमो ए काशी कति के खल्दी आउमो कि भया साइला खैना दिबा खलाए अर्को बर्से बहनवा ब्यालौ बिबम थेम तर ngai आमरे तोतालो आउमो कि किरि नासर टिसेरे दाजु भाइ तसेरे आतम बिल्तम्मा न तौरिया बता आहा साइला ngले तौरिया हाय कि भया तली किले तोरिया होती तली हा मोलो पहिला का दो हन्यौ मोलो ngangar kha molo तार देह बाहिर यही पैसा कमी खै रोसे इष्ट मित्र नाता गोता तोय आच दि चलाई छ बिस्या सकिले भया हो पैसा कमी भिर चलाहरुको पर्से बहल बिल तमा खै त तान लगो काशी चलेङै पर्छौ बै हो बिउरा के आफै बाबा ngलन तोय थायारे तले ब्यालल परि छै ngain थेउ मात्रै हो चाहिँ कान्छी पेर्छ बै बिमु ngai मरै हाम्रै आऊ म चपुन्टे साइले किब्ले भए नै हो चलाइ सम्झेल पर्दिम निताई पोहर र टिम ngai आने बिचु नासर खाबै मोर छते नै हो बिस्या ngai आने सिया ngai आने सिया ओ साइला खै खल हँ कि सतकृत दाई अनि किम खल आँगे अर्को ब्याला न तो साइला अनि किलै झुकुते बाबुआजे इज्जतै डर आरे वा झुकुते पैसा कमी बिर धुरी फिर करे बा हिलै रोसेमी इष्ट मित्र नाता गोता कुल कुटुम्ब तोय आचाइ दिया फेरि तले लल परि अर्को ब्या ललङ हाइ लै किलै तोक्र नै नयाँ ग्रुप भइसो बाहिर नासर तब आता बा हल्ला चल्ली भन मुद्द परि विषय तोलम किलै थामुवा झुकुते सोचिमा म तो तले किलो तो मतलब कि कुरु कुरु रसे क्या भयार स्कूल हेमिन म छुले नै क्या भयाम जन दे दे समझेल बिबा खे न रबतम मलाई खाइ समझेला परि यत स्कूल आएर पछि झगले समझे थुक्क के बुद्धि जाब मास्टर बडो जान्ने तम मलाई समझेब कि इन्सपेक्टर साहब यही नै हो मेरो भेना भनेपछि
घरमा बुढी हुँदा हुँदै अर्को बिहे गरेर बहुविवाह गर्ने तँ हेर्नस्? किन बोल्दैनस्? भात खाएको छैन? हजुर। के हो तेरो नाम? साइला। के रे? पुन्टे साइला हो हजुर। ए हेड सर, यो तपाईँकै भाइ हो त? मेरो बच्चाको छोरा हो सर। यसले किन दोस्रो बिहा गर्यो? खै त्यो थाहै भएन सर। हुन त लोग्ने मान्छेको जात यस्तै हुन्छ। ए फुन्टे साला, खोरमा लगाएर जाग्दिउ कि के सजाय दिउँ सर? हुन्छ र मिल्छ भने सजाय नदिनुहोस् सर। सजाय त तैँले पाउनु नै पर्छ, जेलको चिसो खोरमा या अदालतमा। ए पुण्डे साला, तैँले घरमा बुढी हुँदाहुँदै दोस्रो बिहा गरेर गल्ती त गरिस्, यो कुन बुढी हो? खै त अर्को बुढी? कान्छी बुढी हो हजुर, जेठी घाँस काट्नु गर्छ। म हुँ इन्सपेक्टर जनक गुरुङ। गुरुङ भएको नाताले तिमीहरूलाई एक चान्स दिँदैछु, घरको कुरा घरमै मिलाउनु, पुलिस अदालतमा नफस्नु, नत्र मैले छोडे पनि कानुनले छोड्दैन तिमीहरूलाई, बुझिस पुन्टे साइला? ए केटा हो, हिँडो। हसाप हसाप। कासी के मिजगे पुलिस उइल आता मोलो? पुलिस बहेर त आउ म क्यार खैदी। बोक्यु माया। ओ माया, ओ माया, माया लाटी, के मे बहिनी खोइ बहिनी याया के रोदिन? ए याया, ए ओ लाटी, के बहिनी मन नि बहिनी बडङलाई तेल दाग दे हेबा, ड्रागन टु लौरो नै पनि दुबई रिटमेर हबा, के होइन तेल नै तिल लिनुस् इचु नराडे मैले इचुर इचु नहाइले नै पनि तो कम मर। ओ माया माया माया, खनया नचुम। ओ माया माया, ओ लाटी लाटी, गल्बे चुने प्रेस खोइ, गल्बे चुने प्रेस खोइ। तपाईँ ओ छैन you
ओ माया माया ओ माया माया ओ माया ओ माया माया ओ माया माया खनी आउरी हो किंगले माथेर खनी आबे नि नि दिदी आबे माया किंगले क्रिन माथेर यार खनी तम के गिरे थेरसे पेसे मने के दिरे माया तु चौरिंग जिंदगी चलाटिनी थंग आहेर त नै किले बहुदी अनि ताई ताङै किले बिल खाइ मै बिल परिपता तोय आरे अनि निरसुर वर्ष ल्याइले जमे पनि आगु दिरे हम माया चलाटिनी प्रेङलबे कति पनि सयारे किले थामो चलाटिनी प्रे चमेक्री मात्रै हो चलाटिनी प्रे सही मस्यम गल्बे अर्को पछि पनि तमल होला माया बुढेसकालबे सहारा चयुरीमै किले बहु हो मुलो सेरे माया खमन बसेरे पनि माया खमन ठिकै म कि या मिसे याद तर पहिला मसिम छाइदिन यालाई साइला छ अवश्य माया मुखी बिन सोलाना बरु सिलकाम किजि गजबी बता गिरिङी म ताकी मात्र तले माया ले ता बिसे मुखी तो भिले माध्यम छ बिसे किजि थेपसे पेसे पिल तो चलाटिलो पि भन्दा बरु केमिङ होलो क्रिजटी से आता छ बिसे रे आता कि चेपसे कि थेपसे छ बिसे ग किले एक हप्ता ल्यान लिपिम कि थ्योरेले पिम कि चुनेले पिम हप्ता गिरी आङी तगन बित तगन एक हप्ता लिरी फेरि लाटी लाइन घिसेर माई त फेरि यी अब तगन बिल दुम तगन बित खै थ्योरेले बिबिसे चुने रिस्कम चुनेले बिबिसे थ्योरे रिस्कम बिमिम 15 दिन त हो छाइदिङ दुबै यहाँ जग तलेर टिलिटी दिगे ओ साइला म झैले ल्यालेन माइतरी तले हौ माया किले थामु मिजुगै न्याउलो प्रेसर तले बम्बिरा जगतै थारे लाटी किलाई मै च थ्योरे ला होइर किले बाबा तम्मा मिजुगै बिमल चुने प्रेसर बे फेरि पनि लिउ तमन र छतरङै किले बाबा र यो या ल्याले ते उराई न्यूटिंग आयुला रीति थित
हिंदी अमलै संस्कृति लबे मुला मरजन कोट खड़ा हो बिनी रे नमते ले बड़ी भाका पेड़ा से मैं से तुम आते ले बड़ी भाका पेड़ा से मैं से तुम आते नास छामा यो सै ताल पोखरी प्रुमामी मै थुइर चले छोपा धरी धरी माझा कोट नास छामा यो सै ताल पोखरी प्रुमामी मै थुइर चले छोपा धरी धरी मोहरिया नासा लते गुम्बा खति पैरु दर्शन लैर बत्ती मृमै चुसै शान्ति ओ कसी रे तिने के मे बौरा छ मे नसाइयो बाया ए अदि आमा मम मिलान यद्रिसमे अब हिल बेचमे पनि थियो रे तलखाई छ चिनी दिने न पोखराठी बाजिने परे अब छ नासर खैर निलङ्य बता रेसमे गई आबौ कान्छी प्रेस्यो बई छ दोगुन बे सामने पनि आङी फिर्ता गुलारे पनि आतब किङल बे थ्यौ रे प्रेसिया चलै मजारी केलर लैदी चमे थ्यौ रे तै चागु धिर्याम अब चयल परी च चयौरी छतैरा गई चुने प्रेस्यो बाबा अय्या सैलाटी सुहापो अय्या चलाटी आमा दिर त म चलाटी सुहापो लाटी बिम चलम बुद्धि पनि आएर न चलाटी तोबिम थामो किरङलाई क्रिरा चुधिर चित्रो चलाटी त्यहाँ गनिका रोले बिम हे तैले रोचनी प्रेङ मम खिनी पेर रम्बेर किङर खावा सी तापस त कति खावा पुण्डे साइला कै चाहिँ के मात्र लाल मिन बिबा जाय हसे ठीक क तब या Thank you.
साइला कतिखेर हल्लो कि अनि साइला त्यहाँ खनाइदि खै गइदिएर कि क्या हो मिल्याई लोबित साइला त्यहाँ खैले सम्झे गई दिनलाई दाई मलाई माफ ल रोसिष्ट मित्र जब ताई सुम्लेर प्रई अनि रोसी पलेर रोसी न बन्छ र लेबा के लई छतरङै बेलले दुखाइ छतेर रोसेमी सम्झेर खाओ दाई रोसेमी रो म खैमा देखि तै किल्बे रोसेमी दाई तिङ्गुल्ने बाती छ गल्बे आमाबीले भाबीले किन हो अरुमल बेखाउ मर ढिलै तलै पनि तौरी खै बल्ल कि कोबमी त न बित सैला किलै तोइ समस्या परि दाइ समस्या तु बिम्र पहिला बहु बाजे हिउँलो प्रेसि फ उनटी र कुरम्बिलो त्याङ्गल छैन तै डम किन लौ तै त सैला तिर मन मन तले अर्को प्रेस्यो ब्यालल फेरि किलै हाई बोबिल अर्को प्रेस्यो खोइ दाइ आगुलो तो विवा रोसी बुद्धि न आएर होला नि त्यहाँ चच्चु नै प्रेसो भएर मैचु दुखाइ तोलम दि साईलाई तासे रे थौरेर चिन्दे प्रेस्यो गिरी रेटीमा खनक रिब दाई दिनरात नेहेर पहेर हैरान लैन छुट्टीमा छुट्टीमा आँखा चमैयाउला सिले सिधी भएर छैले खाइ छैले पहिबिर तोइर परल त मधे छुट्टेलको परिम त जेठी र कान्छे आक्रिसे रे तोलम दि कि कान्छेलाई कुलमिम खोइ दाइ तोल हो अब छुट्टी खाउरी पनि दस दिन म मलाई छ दस दिन खाउरी पनि बेल्ले गाह्रो तै
न्योत साइला तेल की हनमुलो त्यां हन तो है छतेरा रोशे स्थिति खैमई मिले लाता कैप्टन साहब इस समय लाठी पसंद होना तर खाल भी हो हाय यारिन किलाटी खाई पुरोगी नहीं बीत खाओ निरोलो की कैप्टन लाई बेले ही पीर परी ना अब तोला बा साइला नहीं चाहिए पुरोगी नहीं इसो लाले साइला किलंगा बारो अल्प बीमो की सायर मिल पारी गल हो बीरा भीमिल पारी ओ बाब आ ना किलाए कतीरी मो अल्प बीम तो ही आ रे बा साइना लाई कैप्टन नहीं वाई छाले रा की ब्याह लाई लाठी ला लाठी चमी गई लाठी न्यू बच चमी किल्वे आंगी लाई पनी कैप्टन साहब ये पोहरर भाईरा खेमिंग नमः अब ओ लावरियम केबुड़ाई मुई झोमिम्रो ओ दुबईयम किमचुरे ना टी दाउ क्या इच्छी प्रवाइंगी मुई कमेरा खाम फेरी चु सोलो रोई पनी किल्वे या चचाईले मुई मो नौका चलनी है दो चुरा आचुन फेरी चुमिलाई नखा मले दसड़ा बने तो चुरा दसड़ा यो याले नासर मोब धी बारी क्युम्रो हेतो मै र नक ताई किले वाथी र कैप्टन साहब पेर्सियो र कान्छी झमेले कि र पोहराई र टीम किले मुई झै र अरा भई कुलमी यदि कि लाटीलाई ब्यालसे चु नासर किल्बे तो हैसियत त मलो सधैँ आगै मुरो ल्याएर किसानी तैर हली तैर चैर टिल परि मलो कि अरब यही मुई कमे त्यहाँ किल्बे जिन्दगी अर्कै नतै र त्यहाँ बे किल्बे छु जिन्दगी किल्बे के बुढै भने मिबा तैले थेत साइला कि न्याउलो ब्या ल ल या त मलो तालैसेरे मिलेर थिएन हाल परिम चलाटीलाई कि पिलैन आन्यो चलाटीलाई पि बिसे कि च धीर मात्रै आँगी चुनासरै पनि टिभ गाह्रो तम घिलाई पुंडे साईलाई धेचुर आँगी हामो धिनोरा बाहिर थुन बहु जोगी खालमै होला तै बाबु कि सिराते दु मै चमे भासेरे तारे कि नै महिना तै छ्याजालो रामदिर बहु जोगा मन तोकेर खै होला ए दाई न्यो चमे नै छैले हो च बुद्धिहीन तब च च छले सौदा फिर खल परिम बा चै अर्को कोला आए मोल र च चमे चाहिँ माय खनि आइदि बिरेंगी चुरमुई खवा ए बहुमे झोग खन ए माया माया खन या नचम माया ए माया ए माया चम दिरा रे न मामा छिदोर या न कि तो आङी केमे तोके रहे होला कि चमे फिरता क्यों रे हलो चमे बोइ बिला र बोबा तोको फिरता बिबा छबिसम चाहिँ चुलै चाहिँ दसेर बेर रबुखे धोली थोइरे चाहिँ भ्वाबा गच्चामेले बोएर चाहिँ हेलालाई बिस्या बोनासो दसेर बेर रबुखे धोली थोम किलाई हट चले चाहिँ एले भाइजुको एले एले
माया माया तत्तै छले भक्ति श्री खब दिर्क्या बाहालतल चिता बस्दा कति खामग साच्चै माया बाहाल किल्बे कसम तो बिदे आपाजी न दुबै एकी बिरा नोखान कि आबालाई त्याम मोचनलाई चै बिउरो खुबी म ओङाई पुण्डे साइला Thank you.
साइला बाहिर खोदी खोई के शोलल पर बिजासे ल साइला किमै समय मन मन है अर्को प्रेस तले भई नानी किले चाहिँ धोबा हेनलबम आलाइमा किल्बेच संसारमै विश्व सुन्दरी सैनहरूमै मुर्स्यो कान्छी फेर्स्यो खनै भिलै नै समयलाई मात्रै हेलल दिई चु देखे दिहे आङ्गी चु नसाइ देखे लामिम किलाई ए नयाँ सौता पार्दन बाहिर किल्लै त्यो ए किन हो चु पुन्टे साईलाई चिउने प्रेस हो दिदी खनर हो थाइ चमी हो कि रामादी नासर्ब प्रेम बहादुर भाइ चमी गो ए मै आउनु पर्यो टासी हट्टीमा ट्यागुन टुकुलो भयो यो पल्यो खान लि छैन खोया कि नानी तिचु पुन्टे साईलाई नि तुम्बुर खाइ के खानै खालो चोक्याएन खुरुक्कै यादु नत्र सेवा त भैया हेर साइला कि त रे मै जमेलाई हेला हुन्छु ल विषय गै किलै तोलम कोइया नानी किलै चाहिँ तोइ हेला हुन्छु केही छु ल विषय गामो कि तोइ आँगन औ ल यसले समेच्यौ पुन्टे साइला गै आनेला मात्र दुःख पिन्ती थामा होला नि टाइगर टुकुल भए यो पल्यो खाना लि छैन क्र्याक आना गै बोक्रा तो तपाईँको किलै थामु तिया साईलाई चाहिँ किलै ले माइलम कि गलाई किजी ताले फसे आए बगो छाब लाटिने वाले तो ताला बग गसो त छाबन लाटी झङ्गनी वाले म निबारी खाऊ नै लाटी लाटी झन् छाब ताला झन् झङ्गनी वाले म निबारी खाऊ न लाटी ए आमा सुला छ फेरि पनि पुतै छ जको तिम्रा छ बाबा लाटी हेतेरको तुतो के हो के लिए तुम सिपी बेटी आछु म खेल होला तुतो के हो के लिए ए के लिए अनि होला के छता ए के लिए के लिए रात्छ जको लो सिट ले ए प्रभु ओइ खाउ दिनु चुन झोलले ब्याला न छत्तुम सत्तुले यात दिएको प्रभु झोलो प्रश्न खाइहाला दिएके आ कोथ हो छ कोथ लसी बिदिन कुरालाई त्यहाँ तले कोल परी राडी झोको ए साइला कि झोलो झोलो प्रेस हो भएर नासर बेजे तल है किले फापे हो त नि साइला रात दिन पाथिर खाऊ अनि पर्सि जोगलाई ठहर म फाफे किलाई तो साइला कि पिर्सेलै पनि धोमा चु साइला जे खयो बिलेन गलाई तुम ठुक्क
धुम बिसे हेलो तले ब्यालल परि साइला लङ्यात आमा पाटी चु साइलालाई सधैँ पिरै परिम छले हात लो आमा पाटी मलाई त्यहाँ तिल्लोलाई माफ दिनु अब म चुमेलाई धुवा प्रे भइहाला ए साइला प्रेसो धो मैले धोइ तँको माफ रिरे यो माखी पुलिस सगिरे भयल परिम चोलै छले माफ रिरा त है आमा पाटी जोगो छले आवेशर आहाले अब चुसाईलाई पनि न्योल्बे भाइ भतिजै हो अब चुई गल्ती आलो आँगी लबैन हो अनि चुई माफै पनि रिल्हाइ छले शरण परिवामीलाई मरण आलले तिल्लालाई माफ बिले फेरि छतौ गल्ती आदोरे भई सबै यसैला निदे आँगी माफ रेबा के प्रसङ याउन लिरित रेश्मा अनि माया नआब घेमिङ्यौलोलाई खैमै आधो नलाई माफ बिन ल आमा जगो साईलाई खे ङ्याउलो पेर्सेन पेरे माफै पनि रि अब यही माफ बिले अब फेरि साईलाई छलै बिसे घेमे जगो चुर खतिला परि ङ चु साइलालाई ङैन देउरोले चौकिएर भएर पुलिसलाई बुझिमिम ल छुइले थिए साइला अनि गल्बे थौरे बारी र चिनी बारी अब केमेजोको सधैँ छले भुइँरा टिरा निर आता कि गल्बे बाँच्चै छ हो गल्बे भयो हो खिलै छतर ङै पिम अब केमेजोको ताई खानसम्म बेलेक रिर टिलपरी छले नासर शत्रु नेसे अब के हालत पुण्डिसाइला बाहिर निस्कि मैले तँलाई घरको कुरा घरमा मिला भनेको थिएँ तर तैँले मिलाउन सकेनस् गाउँमा सधैँ झगडा तँलाई त मैले छाडेको थिएँ पुण्डिसाइला तर गाउँको आमा समूहले गएर रिपोर्ट दर्ता गराएपछि म आउनु बाध्य भएँ त अब फसिस पुण्डिसाइला लहिन पुण्डिसाइला मामा घरमा दुई चार दिन मामा घरमा बसेपछि सबै कुरा थाहा पाउँछस् एकैटाउ लिएर हिँड यसलाई मामा घरमा साइलालाई तोतै साइलालाई लाउरे पुलिस तोलाई पुलिसै साइलालाई पुलिसै भाइकी त हो पुलिसै भाइया नल लापरी न यही र कि रह
चले भौदिल चले ग खिन खाई ग खापलाई दस्तापी गबाट गल्ती तयाई साइलालाई तिला पुलिस खासिरी भुइ ह्याबा बेला सिधा तै टुल दुई चुनास्ता रिङ्गी बिबा खाबे अरे किन गो साइलालाई पुलिस थानाले टुल्ती औ म टुइबम टुइमिलाई फेरि के मेजोगो नेबर धौबा आपी होला अलाउ म गच्यो बसिदा गो ग लिर खासिरी आपा म असिसिरी खाई चन बिसिरी ग चन हारेस ग खैले टिब औ साइलालाई जेल थानालाई यस्तै टुल परी हेर्नुहोस् इन्सपेक्टर साहब, यो पुन्टे साइला मेरो बाच्चोको छोरा मेरो भाइ हो। यसले गल्ती गरिहाल्यो, दोस्रो बिहे गरेको पनि एक महिना भइसक्यो, अब फेरि फिर्ता गर्न मिलेन। हेर्नुहोस् हेड सर, हामी प्रहरी भनेको देश र जनताको सेवा गर्ने मान्छे हौ। हाम्रो काम भनेको शान्ति सुरक्षा दिनु हो। गाउँको आमा समूहले आएर रिपोर्ट दिए अनि गएर मैले समातेर ल्याएँ। ठिकै छ इन्सपेक्टर साहब, त्यसमा मेरो कुनै आपत्ति छैन। यो पुण्डे साइला दुबईमा जागिर गर्छ, 3 वर्षमा 2 महिनाको छुट्टी आएको, अब यहाँ बसेर के गर्ने? कुनै आयस्रोत छैन, झन् उँधोगति भएर जान्छ। अब के गर्ने? यसलाई पठाउनै पर्यो, त्यसको लागि तपाईँले छोडिदिएर सहयोग गर्नु पर्यो इन्सपेक्टर साहब। एकपटकलाई माफ गरिदिनु पर्यो इन्सपेक्टर साहब। यो पुन्टे साईलाई पर्सि हाजिरमा जानु छ, त्यसो भएको हुनाले छोडिदिनु पर्यो, बरु जमानी म बस्छु। हेड सर, तपाईँले भनेपछि म छाडिदिन्छु, तपाईँ ढुक्क हुनुहोस्। धन्यवाद इन्सपेक्टर साहब, म भाइलाई लिएर जान्छु है त। लैजानुहोस् हेड सर, तपाईँ भएपछि म ढुक्क छु, तर भाइलाई सम्झाउनुहोस्। छुल्थे साइला दाजुभाइ बिचार खैमा खैमा भौँ भ नेवा कै भम तयम चलाई सैर किन्ला आता किमल बेबे चुनी भए हो नास्ते किम तो र दुःख यौमले करे भ सुख यौमले सरे भ चरेस माया र माया न्याउलै न किलै ठानाइदिए टुमिल परिबिर कोरो कोरै खर ङ र च न्याउलो लैन किल्बे बेसरी माया म छतै र अब तोतै खानसम्म चाहिँ हाउलोलाई दुबै याउ भन्दा नसो मिलेर थिएँ लाल परे अब चु समस्या समाधान ताइ भन्दा थाउरे मिलेर थिएँ भएन साइला लो साइला छ्याले या त तम तम दाई थामु किलाई गिरी त ग किबे पसि बा आमा बन्दी मैसु रिस्मे क्या लियो
मत्या चुरा जु दुई महिना छुट्टी मई पी अर्क महीना बिहार छिड़ा जगह किमी हाउंगाई कांची प्रेस मिलेम चलाइ 5000 रुपये 5000 सु रिमे नमस्ते अनि चुआने खाओ दी किल्बे निल्से आमा तोरो न चुबे निल्से आमा रो भोबेलारी भोबा तो निल्से आमा बिबा मै कांची भेट्से गो बिसरी बिला हा हा दुबे एर खैसिरी की पोहरा बे ससुराले आमरो या नास हेरे की ngai आने माथि सँग जवा तोको फेरि तले ललबरी अर्को बे ललङ हैन लै किले तुक्र नै नै अगुर पैसा भइरा थापा के के हिसे फिरकि उठ साइला किले उठो भन्ना समय जुर मे लेरो हिनेसलाई असाप सब लहिन पुन्टे साला मामा घरमा यो पुन्टे साईलाई पर्सि हाजिरमा जानु छ त्यसो भएको हुनाले छोडिदिनु पर्यो बरु जमानी म बस्छु चाहिँ यहाँ उलोइन किल्बे बेसरी माया म छतेर अब तोतै खानसम्म चाहिँ यहाँ उलोलाई दुबै याउ भन्दा नसो मिलेर थिएन लाल पर्यो हरेक ताजुको लङ्गलमा म चौकिसम्म फेबतै धन्दङ्गल दाई मल र त्यहाँ विदेश हेर्ने सायद मैले तयारेसी म त्यहाँसम्म चौकेटी र क्राल परिमल होला संसारभ्य ताई भन्दा नोभ हिमाल सगरमाथा र फेबामी अनि मुर उडेब हवाई जहाज चलेबामी तारिङ्गी ललहाबकी तोई आरे तरङ्गिनी प्रे आत्मा बल र विश्वास दल परिम रिमे मिल्बे सौत विवा ताइमे आता मृषेन तम अनि सौत भाइ भिर केवल छले भैर टिब छ्याउ आता क्रिर टिल खान परे सबभन्दा छ्याउ तो या त ल म यही Thank you.
I can't.